नमस्कार, यो भिडियोमा स्वागत छ। आज हामी पूर्णाङ्क अर्थात् इन्टिजरको विषयमा छलफल गर्दैछौँ। हामीले विभिन्न वस्तुहरूको गणना गरिरहेका हुन्छौँ। गणना गर्न वा मापन गर्न अङ्कहरूको प्रयोग गरिन्छ। उक्त अङ्कहरूलाई सङ्केतमा लेख्दाखेरि सङ्ख्याङ्क बन्छ। जस्तै 1 लाई 1, 2 लाई 2 आदि। यस्ता गन्तीका सङ्ख्याहरूलाई हामी बारम्बार प्रयोग गरिरहेका हुन्छौँ। गन्तीका सङ्ख्याहरूलाई प्राकृतिक सङ्ख्या भन्छौँ। प्राकृतिक सङ्ख्यालाई n ले डिनोट गरिन्छ। n इक्वल्स टु 1, 2, 3 ... शून्य सहितको प्राकृतिक सङ्ख्या हो भने त्यसलाई हामी पूर्ण सङ्ख्या भन्छौँ। पूर्ण सङ्ख्या w इक्वल्स टु 0, 1, 2, 3 ... कुनै मापनहरू ऋणात्मक पनि हुन्छन्, जस्तै तापक्रम, ऋण आदि। यदि ऋणात्मक मापन गर्न पर्यो भने ऋणात्मक पूर्णाङ्कहरूको प्रयोग हुन्छ। त्यसैले गन्तीका सङ्ख्याहरू तिनीहरूको ऋणात्मक र शून्य सहितका सङ्ख्याहरूलाई हामीले पूर्णाङ्क अर्थात् इन्टिजर भन्छौँ। पूर्णाङ्कहरू इन्टिजरलाई हामीले जेटले डिनोट गर्छौँ र जेट इक्वल्स टु -∞ देखि -3, -2, -1, 0, 1, 2, 3 देखि +∞ सम्म पर्छ। सङ्ख्या रेखामा हेरौँ न। शून्य यस्तो एउटा पूर्णाङ्क हो जुन ऋणात्मक पनि हुँदैन र धनात्मक पनि हुँदैन। पूर्णाङ्कहरूलाई जोड्न, घटाउन, गुणन गर्न र भाग गर्न सकिन्छ। जस्तै पूर्णाङ्कका जोडका नियमहरू हेरौँ न। लज अफ एडिसन अफ इन्टिजर। यदि a, b र c तीनवटा पूर्णाङ्कहरू भए बन्दी नियम अर्थात् क्लोजर ल अनुसार a + b र a + b + c पनि पूर्णाङ्क नै हुन्छन्। उदाहरणका लागि 2, 3 र 4 पूर्णाङ्कहरू भए 2 + 3 = 5 र 2 + 3 + 4 = 9 पनि पूर्णाङ्क नै हुन्। विनियमको नियम अर्थात् कम्युटेटिभ ल। a + b = b + a अर्थात् a + c = c + a अर्थात् b + c = c + b। जस्तै 2 + 3 = 3 + 2। त्यस्तै अर्को नियम छ सङ्घीय नियम अर्थात् एसोसिएटिभ ल। ब्राकेट a + b ब्राकेट क्लोज + c = a + ब्राकेट b + c। जस्तै ब्राकेट 2 + 3 + 4 = 5 + 4 = 9। त्यस्तै 2 + ब्राकेट 3 + 4 = 2 + 7 = 9। त्यस्तै अर्को नियम छ एकात्मक नियम अर्थात् आइडेन्टिटी ल। a + 0 = 0 + a = a। जस्तै उदाहरणको लागि 2 + 0 = 0 + 2 = 2 भयो। त्यस्तै अर्को नियम छ विपरीत परिणामको नियम अर्थात् इन्भर्स ल। यसमा a + ब्राकेट -a = ब्राकेट -a + a = 0। उदाहरणको लागि 2 + ब्राकेट -2 = -2 + 2 = 0 भयो। पूर्णाङ्कहरूका गुणनका नियमहरू पनि छन्। ल अफ मल्टिप्लिकेसन अफ इन्टिजर। यदि a, b र c तीनवटा पूर्णाङ्कहरू भए बन्दी नियम क्लोजर ल अनुसार a × b, b × c, c × a पनि पूर्णाङ्क नै हुन्छन्। जस्तै 2, 3 र 4 पूर्णाङ्कहरू भएदेखि 2 × 3 = 6 पूर्णाङ्क नै हो, 2 × 4 = 8 पूर्णाङ्क नै हो र 3 × 4 = 12 पनि पूर्णाङ्क नै हुन्छ। त्यस्तै दोस्रो नियम छ विनियम नियम अर्थात् कम्युटेटिभ ल। a × b = b × a। जस्तै उदाहरणको लागि 2 × 3 = 3 × 2 हुन्छ। त्यस्तै सङ्घीय नियम अर्थात् एसोसिएटिभ ल। ब्राकेट a × b × c =
a इन्टु ब्राकेट b इन्टु c। जस्तै 2 इन्टु 3 ब्राकेट क्लोज इन्टु 4 बराबर 6 इन्टु 4 बराबर 24। त्यस्तै गरी 2 इन्टु ब्राकेट 3 इन्टु 4 बराबर 2 इन्टु 12 बराबर 24 नै भयो। त्यस्तै अर्को नियम छ पद विच्छेदन अर्थात् वितरणात्मक नियम। यसलाई हामीले डिस्ट्रिब्युटिभ ल पनि भन्छौँ। यसमा a इन्टु ब्राकेट b प्लस c बराबर a इन्टु b प्लस a इन्टु c हुन्छ। जस्तै उदाहरणको लागि 2 इन्टु ब्राकेट 3 प्लस 4 इक्वल्स टु 2 इन्टु 7 इक्वल्स टु 14 र 2 इन्टु 3 प्लस 2 इन्टु 4 इक्वल्स टु 6 प्लस 8 इक्वल्स टु 14 नै हुन्छ। त्यस्तै अर्को नियम छ एकाइ नियम अर्थात् आइडेन्टिटी ल। यसमा a इन्टु 1 इक्वल्स टु 1 इन्टु a इक्वल्स टु a नै हुन्छ। उदाहरणको लागि 2 इन्टु 1 इक्वल्स टु 1 इन्टु 2 इक्वल्स टु 2 नै हुन्छ। अब प्लस र माइनस चिन्हहरूको गुणन र भागको नियम पनि हेरौँ। चिन्हहरूको गुणन र भागको नियम लज अफ साइन 1 नम्बरमा प्लस इन्टु प्लस इक्वल्स टु प्लस नै हुन्छ। जस्तै +2 इन्टु +3 इक्वल्स टु +6 नै भयो। त्यस्तै गरी 2 नम्बरमा प्लस इन्टु माइनस इक्वल्स टु माइनस नै हुन्छ। उदाहरणको लागि +2 इन्टु -3 इक्वल्स टु -6। त्यस्तै गरी माइनस इन्टु प्लस इक्वल्स टु माइनस नै हुन्छ। जस्तै -2 इन्टु +3 बराबर -6 भयो। त्यस्तै गरी चौथो नम्बरमा माइनस इन्टु माइनस इक्वल्स टु प्लस हुन्छ। उदाहरणको लागि -2 इन्टु -3 इक्वल्स टु +6 भयो। त्यस्तै भागको नियम हेरौँ त प्लस भागा प्लस इक्वल्स टु प्लस नै हुन्छ। जस्तै +4 भागा +2 बराबर +2 नै भयो। त्यस्तै गरी प्लस भागा माइनस बराबर माइनस हुन्छ। जस्तै +4 भागा -2 बराबर -2 भयो। त्यस्तै सातौं नम्बरमा माइनस भागा प्लस बराबर माइनस हुन्छ। जस्तै -4 भागा +2 बराबर -2 हुन्छ। त्यस्तै माइनस भागा माइनस बराबर प्लस हुन्छ। जस्तै -4 भागा -2 बराबर +2 हुन्छ। त्यस्तै पूर्णाङ्कहरूको सरल गर्दा सर्वप्रथम भाग, त्यसपछि गुणन, अनि जोड र त्यसपछि घटाउ गर्नुपर्छ। कोष्ठ र को अर्थात् अफ भए पहिला कोष्ठ र अनि को अर्थात् अफको गर्नुपर्छ। कोष्ठमा पनि सानो कोष्ठ पहिला अनि मझौला कोष्ठ र अन्त्यमा ठुलो कोष्ठको क्रिया गर्नुपर्छ। सरलीकरणको नियम अर्थात् लज अफ सिम्प्लिफिकेसन अनुसार हामीले BODMAS बदमास रुल चाहिँ फलो गर्छौँ अथवा अपनाउँछौँ। बी भनेको ब्राकेट अर्थात् कोष्ठकहरू हुन्। कोष्ठकहरूमध्ये सानो कोष्ठ अनि मझौला कोष्ठ र ठुलो कोष्ठको क्रियाकलापहरू गर्नु पर्यो। त्यसपछि ओ भनेको अफ अर्थात् को, अनि डी भनेको भाग अर्थात् डिभाइडको क्रिया गर्नु पर्यो। त्यस्तै एम भनेको गुणन अर्थात् मल्टिप्लिकेसनको क्रिया गर्नु पर्यो। त्यस्तै ए भनेको जोड अर्थात् एडिसनको क्रियाकलाप गर्नु पर्यो। त्यस्तै एस भनेको घटाउ अथवा सबट्र्याक्सन हो र सबट्र्याक्सनको क्रियाकलाप गर्नु पर्यो। यसरी आज हामीले पूर्णाङ्कहरूका जोडका नियमहरू, पूर्णाङ्कका गुणनका नियमहरू, चिन्हहरूको गुणनका नियमहरू र सरलीकरणको नियमहरूको विषयमा छलफल गर्यौँ।